हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज धेरै पछि म भ्लग बनाउँदैछु। सो बिहान उठेर मैले के गरेँ भन्दाखेरि बिहान उठेर पहिला उठेपछि चाहिँ कोठा सफा गर्न लागेँ, लुगाहरू मिलाएँ अनि त्यसपछि कोठासोठा चिटिक्क पारेर चाहिँ अरू कोठाहरू बढालेँ अनि सही मिलाएँ। बिहान बितेको रुमहरू यति फोहोर हुन्छ होइन, लुगाहरू यताबाट बङ्ग भएको हुन्छ। सही मिलाएर कोठाहरू सफा गरेँ। त्यसपछि यो चाहिँ मेरो कोठा सफा गरेपछिको थियो अनि अलिकति भाडा रहेछ क्या रातिको माझ्नुलाई, त्यो भाडा माझिसकेँ। अनि त्यो मारिसकेपछि चाहिँ अन्डा लिन जाने भनेको, आज अन्डा तरकारी बनाउँछु, अन्डा करी बनाउँछु भनेको थिएँ होइन। आजको मौसम पनि कस्तो राम्रो थियो अनि अन्डा करीको लागि पसल गएँ अनि 4वटा अन्डा लिएर आएँ। त्यसपछि चाहिँ अन्डा लिएर आइसकेपछि अन्डालाई चाहिँ बोइल गर्न राखिदिएँ होइन। अनि अहिले मलाई अलिकति लुगा पनि धुनु थियो कि होइन, अनि हिजो नआएको थियो त्यो लुगाहरू बाँकी थियो। अनि आज त्यो लुगा चाहिँ बाहिर हाम्रो 9 बजे ठ्याक्कै 6 बजेदेखि 9 बजीसम्म बाहिर पानी आउँछ त्यो धारामा। अनि लुगा धुनुपर्छ भनेर चाहिँ बिहानै मैले लुगा धुन चाहिँ बाहिर गएँ होइन। यहाँ के गर्न आएको थियो रुमभित्र, अनि लुगा धुन चाहिँ बाहिर गएँ है। त्यसपछि लुगा धुन बाहिर गइसकेपछि चाहिँ पानी पनि ठ्याक्कै मजाले नै आइरहेको थियो। पानी आइरहेको छ होइन। त्यसपछि छिटो छिटो लुगा धोएँ किनभने मलाई अफिस पनि जानुपर्ने हुन्छ कि गाइज बिहानै होइन। सो लुगा धोइसकेपछि चाहिँ उता सुकाउन गएको थियो होइन। सुकाउन गएको त हिजोको लुगा पनि बाँकी नै रहेछ कि उठाउन। अनि त्यसपछि अनि हिजो राति पनि पानी परेछ अनि लुगा बहिनीले उठाइनछ बिहानै। अनि त्यसपछि त्यो लुगाहरू सुकाउन राखिदिएँ। अनि हिजोको लुगा पनि त्यही थियो, त्यो पनि अलिअलि चिसै नै थियो अनि त्यो पनि त्यहीँ छोडिदिएँ। अनि त्यसपछि लुगा सुकाइसकेपछि गाइज म चाहिँ अब अफिस, त्यसपछि चाहिँ मैले भिडियो रेकर्ड गर्न सकिनँ किनभने हतार हतार भइरहेको थियो। बिहान 9 बजे अफिस पनि पुग्नुपर्ने हुन्छ। सो भिडियो रेकर्ड गरेँ। त्यसपछि खानासाना खाइसकेपछि चाहिँ फाइनलमा रेडी भइसकेपछि चाहिँ हजुरहरूलाई यो फाइनल मैले देखाएँ रेडी भइसक्यो भिडियो चाहिँ। ओके बाई, आजलाई यति नै, थ्याङ्क यू।